लोअर बङ बस्तीको क्लस्टर भवनमा राष्ट्रिय न्युट्रिसन दिवस पालन गरिएको छ। केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कार्यक्रममा बोङ बस्तीका कुल 12 अङ्गनवाडी केन्द्रको विशेष प्रस्तुति रहेको थियो। कार्यक्रममा बोङ ग्राम पञ्चायतका सदस्य एवं प्रधान अनि बोङ स्वास्थ्य केन्द्रका कर्मचारी आशा कर्मचारी एनजिओ लगायत अन्य ग्रामवासीको उपस्थिति रहेको थियो। कार्यक्रममा नानीहरूलाई स्वस्थ र खान पर्ने विषयमा जानकारीमूलक कार्यक्रमहरू गरिएको थियो। बोङ स्वास्थ्य कर्मचारीहरूले आउँदो दिनमा नानीहरूलाई स्वस्थ राख्ने विषयमा जानकारी गराएका थिए। कार्यक्रम सञ्चालन बोङ ग्राम पञ्चायत सदस्य जानुका बस्नेतले गरेकी थिइन्। कार्यक्रमका मुख्य अतिथि बोङ ग्राम पञ्चायतका प्रधान रेजिना लेप्चा रहेकी थिइन् भने बोङ बस्ती स्वास्थ्य कर्मचारी नम्रता दाहाल लगायत अङ्गनवाडी कर्मचारी चन्द्रकला भण्डारी रजनी प्रधान गीता बस्नेत शोभा रिजाल हेमा दर्नालको उपस्थिति रहेको थियो। क्षेत्रका नानीहरूको धेरै मात्रामा उपस्थिति रहेको थियो। बोङ स्वास्थ्य केन्द्रको कर्मचारी नम्रता दाहालले नानीहरूमा आउने कमी कमजोरी र किशोरीहरूलाई हुने समस्यामाथि जनचेतनामूलक जानकारी दिएकी छन्। कार्यक्रमबारे बोङ ग्राम पञ्चायतका पञ्चायत सहायक सञ्जय लामाले पत्रकारलाई जानकारी दिएका छन्। र हेल्थबाट आउनुभएको छ, आइसिडिएसबाट आउनुभएको छ, एसएसजीबाट पनि हुनुहुन्छ, प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, सबैजनालाई वेलकम छ। हाम्रो चाहिँ यो सिमीको चाहिँ अहिले हाम्रो न्युट्रिसन नेसनल न्युट्रिसन मन्थ चलिरहेको छ है। आइसिडिएसमा पनि तपाईँहरूले मनाउनुहुन्छ, प्लस हामी अब कोलाब्रेसन गरेर नै अहिले मनाइरहेको छौँ। र यो चाहिँ अब सेप्टेम्बरभरि नै चलिरहन्छ, सेप्टेम्बरभरि नै न्युट्रिसन मन्थ हो। र आज चाहिँ अब हाम्रो यो डेटमा चाहिँ यहाँ बमबस्तीमा फिक्स भएको छ है, आज हाम्रो यहाँ भइरहेको छ। र तपाईँहरू सबैजनालाई त थाहा भएकै कुरा हो हाम्रो न्युट्रिसनको बारेमा होइन, न्युट्रिसन कति जरुरी छ प्रेग्नेन्ट हुमादेखिको लिएर अडोलेसन्टहरूदेखिको लिएर सबैले नै न्युट्रिसन एकदम पौष्टिक आहार खानु चाहिँ एकदमै जरुरी छ। र त्यसको लागि चाहिँ अब हामी सिनीको छुबाट त रुरल हेल्थ एन्ड न्युट्रिसनमा काम अहिले जिपीवाइज भइरहेको छ। हामीहरू घर घरमा गएर प्रेग्नेन्टहरूको घरमा गएर ल्याक्टिटिङ्सहरूको घरमा गएर नानीहरूलाई कस्तो खाना दिनुपर्छ, 6 महिनादेखिको तपाईँहरूले कस्तो खाना दिनु स्टार्ट गर्नुपर्छ, त्यो त अलरेडी हामीले घर घरमा गएर होम भिजिटमा पनि भनिरहेको छौँ। र प्रेग्नेन्ट हुँदा पनि कस्तो खाना तपाईँहरूले खानुपर्छ, कति टाइम खानुपर्छ, कति क्वान्टिटीमा खानुपर्छ, बिबिचमा स्न्याक्सहरू तपाईँहरूले लिइरहनुपर्छ, त्यसको पनि तपाईँहरूलाई हामी होम भिजिट गर्दाखेरि नै जानकारी दिन्छौँ। म चाहिँ अलिकति एनसिडी नन कम्युनिकेबल डिजिज मात्रै भनिदिन्छु। नन कम्युनिकेबल डिजिज चाहिँ अहिले पुरा फैलिएर गएको छ। नन कम्युनिकेबल डिजिज चाहिँ मेन चाहिँ यो त्यसमा चाहिँ एउटा हार्ट डिजिज आउँछ होइन, एउटा स्ट्रोक आउँछ, अनि एउटा क्यान्सर आउँछ, अनि एउटा डायबिटिज र हाइपरटेन्सन, यो 5 बिमारीले चाहिँ अनि सबैभन्दा बेसी प्रब्लम हुँदैछ अहिले हो। त्यसमा अरू पनि माइनर छ, मेन्टल हेल्थ पनि छ, आस्थामा चियो। हाम्रो चाहिँ मेन चाहिँ खानापिनै हो। खानापिना यो यसरी राम्रोसँगले एन्टिनेटल मात्रै होइन, हामी सबैजनाले नै जङ्क फुड नखाएर प्याकेट खाना नखाएर चाहिँ हामीले यो हेल्दी खाना चाहिँ सधैँभरि यसरी नै खायौँ भने चाहिँ हामीलाई यो अरू बिमारी पनि लाग्दैन होइन। अनि क्यान्सरको चाहिँ अहिले पुरा क्यान्सर पनि इफेक्टेड हुँदैछ, अन्त फिमेलहरूमा चाहिँ यो ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर पनि पुरा स्प्रेड हुँदैछ अहिले हो। अनि उहाँहरूले ब्रेस्ट क्यान्सर पनि हेल्थ सेन्टरमा आएर स्क्रिनिङ गराउन सक्नुहुन्छ हो। अनि सर्भाइकल क्यान्सर पनि हेल्थ सेन्टरमा आएर स्क्रिनिङ गराउन सक्नुहुन्छ। यहाँबाट केही कम्प्लिकेटेड छ भने हामी फर्दर यहाँबाट डिस्ट्रिक्ट हस्पिटलमा रेफर गर्छौँ। र मेलमा पनि ओरल क्यान्सर अहिले पुरा स्प्रेड हुँदैछ, र उहाँहरूलाई पनि मुखमा केही छालाहरू निक्लिने, होइन अब मुखको घाउहरू भइरहने केही त्यस्तो समस्या छ, अरू पनि मुख रिलेटेड केही पनि प्रब्लम छ, दाँतमा केही भएको छ होइन, त्यस्तो केही रिलेटेड प्रब्लम छ, ब्लिडिङहरू हुन्छ होइन, घरिघरि अब एकपल्ट दबाई खायो जाती भयो, फेरि अर्कोपल्ट प्याचेसहरू आइबस्छ नि,
कतिवटा आइसिडिएस र को कसले भाग लिएको थियो यसमा? हाम्रो बमबस्तीमा 12 आइसिडिएसमा सँगै 12 आइसिडिएस सेन्टर भाग लिएको छ र दुईवटा हेल्थ सेन्टर दुवै सेन्टरबाट एमएनएसहरू आउनुभएको छ। पञ्चायतबाट को को? पञ्चायतबाट प्रधान हुनुहुन्छ, उपप्रधान हुनु सक्नु भएन, साथै अब हाम्रो सञ्चालक सञ्चालिकाहरू जो हुनुहुन्छ र मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू सबै नै हुनुहुन्छ। तपाईँको शुभ नाम? मेरो सञ्जय लामा, पञ्चायत सहायक, बुङ्गन पञ्चायत।